Bravo Delta Show, brought to you by Jagadamba Ultra Premium OPC Cement. Sponsored by Gold Star G10 for the fast life. Prabhu Pay, wallet our mobile. Gorkha Tweed, the Himalayan answer to the Highland heritage. दर्शकवृन्द नमस्ते। देशको सबैभन्दा ठूलो पार्टी नेकपा एमाले यति बेला आफ्नो राष्ट्रिय महाधिवेशनको अन्तिम तयारीमा रहेको छ। विधान महाधिवेशन यस अघि नै सम्पन्न गरिसकेको एमालेको 10औं महाधिवेशन मार्फत नयाँ नेतृत्वको चयन हुनेछ। उत्तरबाट पनि रेल आउने, पूर्व पश्चिम रेल कुद्ने, यहाँ विद्युत आयोजनाहरू बनाउने, कृषिको आधुनिकीकरण गर्ने। 76 साल भित्र नेपालको पानी जहाजले झण्डा हालेर कसरी सामान बोकेर हिँड्छ, कसरी मान्छे बोकेर हिँड्छ हामी देखाउँछौँ। सञ्चार माध्यमहरूले भाइ बहिनीहरूले रेकर्ड गरिरहेका छन्। गएको निर्वाचनमा नेकपा एमाले देशको सबैभन्दा ठूलो र लोकप्रिय पार्टीका रूपमा उदाएको थियो। एक्लै बहुमत नजिक पुगेको एमालेले त्यो बेला माओवादी पार्टीसँग साझेदारी गरेर सत्ताको नेतृत्व समेत गर्ने अवसर पाएको थियो। एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रको हिसाबले कायम राखेको परराष्ट्र नीति देशमा तलमाथि हुन सक्दैन। आफ्नो अघिल्लो कार्यकालमा राष्ट्रियताको पक्षमा ओलीले लिएको अडानको प्रतिफल स्वरूप ओलीलाई त्यो बेला नेपाली जनताले रोजेका थिए। नेकपा एमाले निराधार आग्रहपूर्ण नेपाल विरोधी तर्कहरूसँग सहमत नहुने मात्रै होइन, तिनलाई अस्वीकार गर्दछ। सधैँ भारतको हेपाहा प्रवृत्ति सहँदै देख्दै र भोग्दै आएका नेपाली जनताले भारतको बलमिचाइ विरुद्ध सशक्त आवाज उठाएका ओलीलाई आफ्नो अभिभावकका रूपमा मानेका थिए। त्यो बेला ओलीको लोकप्रियताको ग्राफ निकै माथि थियो। हप्तौं ग्यासको लाइनमा बसिरहेका प्रत्येक नेपाली जनता दाउरा खोजेर आफ्नो चुलो बाले पनि ओलीलाई विदेशी हस्तक्षेपका विरुद्ध विचलित नहुन ढाडस दिइरहेका थिए। ओलीको काफिला सडकमा हिँडिरहेका बेला उनको जय जयकारको नारा लागिरहेको थियो। यद्यपि ओलीको पक्षमा जय जयकारको नारा आज पनि लागिरहेको छ। फरक यति हो, त्यो बेला उनको पक्षमा नारा लाउनेहरू आम जनता थिए जो स्वतः स्फूर्त आएका थिए, तर आजको जयगान चाहिँ उनका निश्चित कार्यकर्ताको प्रायोजनमा बलजफ्ती हुने गर्दछ। अनेकन पार्टीहरूको गठबन्धन सरकारको नेतृत्व गर्दा समेत यति धेरै लोकप्रिय भएका र आफ्नो देशभित्र राष्ट्रियता विषयमा विश्वास सिर्जना गरेका ओली र उनको पार्टीको गठबन्धनलाई गएको निर्वाचनमा जनताले सुविधाजनक बहुमत दिए। नयाँ बनेको पार्टी एक्लैको 2/3 नजिक बहुमत आएको मात्रै होइन, अरू पार्टीलाई समेत आफ्नो सरकारका पक्षमा समर्थन जुटाएर 2/3 को शक्तिशाली सरकारको नेतृत्व केपी ओलीले गरे। जनताको अपार माया र समर्थनको जिम्मेवारीलाई स्वयं ओली र उनका समर्थकहरूले बुझ्नै सकेनन्। ओली आफ्नै कारणले त्यो भयो या उनको सल्लाहकार र सहयोगी नेताहरूको कमजोरी भयो, जनताले व्यक्त गरेको त्यति ठूलो अमूल्य मायाको अवमूल्यन भयो। ओली सफल नहुनुका पछाडि उनकै पार्टीका शक्तिशाली नेताहरूको असहयोगलाई पनि मान्न सकिएला, तर सरकारका तर्फबाट जनताको पक्षमा निर्णय गर्न ओलीलाई कसैले छेक्ने अवस्था भने पटक्कै थिएन। तर उनले 3.5 वर्षको अवधिमा जनताको पक्षमा महसुस हुने गरी एउटा पनि त्यस्तो उल्लेखनीय काम गरेका छैनन्। जनताको विश्वास मात्रै टुटेको छैन, माओवादीसँगको एकता स्वयं आफ्नै पार्टी एमाले समेत यो बेला टुटेको छ।
संख्याका हिसाबले जे जति भए पनि केन्द्रदेखि गाउँ स्तरसम्म एमाले विभाजन भएको छ र संख्या भन्दा पनि ठूलो मनोवैज्ञानिक रूपमा यो पार्टी विभाजित भएको छ। माओवादीसँग गरिएको एकता भङ्ग भएको छ। आफूले नेतृत्व गरेको संघीय सरकार मात्रै होइन, प्रदेश स्तरका सरकार समेत एकपछि अर्को गरी सबै ढलिसकेका छन्। चुनौतीविहीन अवस्थामा रहेका ओलीको मनसाय यो महाधिवेशनमा आफू मात्रै होइन, सम्पूर्ण पदाधिकारी टिमलाई सर्वसम्मत बनाउने थियो। तर पछिल्लो घटनाक्रमलाई हेर्दा ओलीको त्यो चाहनामा धक्का लागेको छ र अब बाँकी पदाधिकारीको टिम मात्रै होइन, स्वयं ओलीले अध्यक्ष बन्न भीम रावलसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था देखिएको छ। आक्रमक र सत्ता पक्षको भूमिकाबाट रक्षात्मक अवस्थामा पुगेको एमालेलाई ओलीले अब कसरी अगाडि बढाउनेछन्? बाँकी रहेका आलोचकहरूलाई कसरी व्यवस्थापन गर्नेछन्? आज नेपालको राजनीतिमा सर्वाधिक चासोका साथ हेरिएको विषय यही हो। एमाले भित्र अब ओलीका विरोधीहरूको उपस्थिति न्यून छ। बचे खुचेका विरोधीहरूलाई पाखा लगाउने या मिलाएर लैजाने ओलीसँग दुवै छनौट छन्। ओलीले तीमध्ये कुन छनौट गर्नेछन् त्यो भने महाधिवेशनसम्म कुर्नुपर्ने नै हुन्छ। एमालेको आसन्न 10औं महाधिवेशन भावी यात्राबारे हामीसँग आज हुनुहुन्छ पूर्व प्रधानमन्त्री एवं एमालेका अध्यक्ष केपी शर्मा ओली। केपी ओलीजी, वेलकम टु द ब्राभो डेल्टा शो। थ्याङ्क यू सो मच। अब पछिल्लो भेटलाई नै क्याल्कुलेट गर्दा झन्डै 1.5 वर्ष भएछ। यहाँलाई आफ्नो करियरमा र यहाँको पोलिटिकल करियरमा विभिन्न चरणमा यसरी साक्षात्कार गरेर विचारहरूको आदान प्रदान गर्ने मौका मिलेको छ। प्रधानमन्त्री धेरै टाढाको पद हुँदाखेरि पनि तपाईसँग कुराकानी गरियो, पहिलोचोटि प्रधानमन्त्री हुँदा पनि कुरा गरियो, त्यसपछि पदमुक्त भएपछि पनि कुराकानी गरियो, फेरि प्रधानमन्त्री हुनुभयो त्यति बेला पनि कुराकानी गरियो। अहिले फेरि तपाईँ प्रधानमन्त्री हुनभन्दा पहिले पनि कुरा गरिँदैछ। ए त्यस्तो हो? होइन, मैले तपाईँको भनाइ भने अहिले अब अहिलेको हिसाबले प्रधानमन्त्री हुनुहुन्न तपाईँ। पछिल्लो जनमत, तपाईँका राजनीतिक स्ट्यान्स, राजनीतिक व्याख्या र जनताले तपाईँप्रति गरेको विश्वासको बलमा पुरानो म्यान्डेट थियो। जसरी तपाईँ प्रधानमन्त्री पदबाट निस्किनुभयो, तपाईँको भाषालाई पैँचो लिनु भने बडा अनसेरेमोनियसली मलाई पदबाट निकालियो। अब्जर्भर्सहरू घोक्रे ठ्याक लगाए भन्छन्। अब महाधिवेशनको मुखमा हुनुहुन्छ, थाक्नु भएको छैन? अब म त 70 वर्ष भएँ। पूर्णकालिक भएर काम गरेको करिब 53 वर्षको र यति काम गरेपछि त्यति जेलनेल खटेर कुटाइ पिटाइ खाएर भूमिगत बसेर आएपछि यति बेला पनि थाकेको छैन भन्नु पनि ठिक होइन, थाकेको पनि हो। तर मैले स्वस्थ हुँदाहुँदै काम गर्न सक्दा सक्दै देशका लागि गर्नुपर्ने अझै महत्त्वपूर्ण कामहरू अधुरा अपुरा छँदा छँदै मैले पार्टीको भावना, कार्यकर्ताको भावना, जनताको भावनालाई व्यवस्था गरेर र कर्तव्यबाट पन्छिएर आफू सुविस्ता आरामसँग बसौँ भन्ने बाटो लिनु वाञ्छनीय नहुने भएको हुनाले थकाइ लाग्यो लागेन भन्ने कुरा म सोच्न भ्याइराखेको छैन अहिले। तर आम जनताले तपाईँ प्रति वा तपाईँबाट केही आश गरिरहेकै छन्? अझै छन्? तपाईँलाई कस्तो लाग्छ? अरू कसैसँग आश गरिराखेका छन्?
अरू कुनै पार्टीसँग जनताले आशा अपेक्षा गरिराखेको छ? होइन, तपाईँले अभिव्यक्त गर्नुभएका शब्दावलीलाई तपाईँका पुराना उद्गारहरूलाई सम्झिँदाखेरि म कक्षा दोहोऱ्याउने मान्छे होइनसम्म पनि भन्नुभएको थियो नि। अब त कक्षा उपकक्षा सबै दोहोऱ्याउने ठाउँमा पुग्नु होइन। होइन, प्रश्न के हो भने मैले एकपल्ट भने अब पढाइको विद्यावारिधि गरिसकेपछि पनि महाविद्यावारिधि होला। महाविद्यावारिधि पनि गऱ्यो भने भनेको टुप्पोमा पुग्यो नि। अब पढ्न पनि छोड्दैन, कक्षा दोहोऱ्याउन पनि दोहोऱ्याउँदैन। तर त्यसलाई निरन्तरता भन्नुपर्छ एक ढङ्गले। र मैले कहाँ कार्यकाल पुरा गर्न पाएको छु, कहाँ कक्षा पुरा गर्न पाएको छु, कहाँ वर्षभरि पढेर परीक्षा दिन पाएको छु। पहिले 9-10 महिनामा मलाई षड्यन्त्रपूर्ण ढङ्गले हटाएको होइन अघिल्लोपल्ट एउटा। दोस्रो, यसपल्ट प्रधानमन्त्री बनाउने सरकार बनाउने संसदले त थाहै पाएन नि। प्रतिनिधि सभाले त प्रधानमन्त्री हटाएको पनि थाहा पाएन, नियुक्त गरेको पनि थाहा पाएन। कलेक्टिभ रूपमा हेर्दाखेरि केपी ओली नेपालको 2 पटक गरेर करिब 4.5 वर्ष प्रधानमन्त्री पदमा बसिसक्यो नि। र म बेला बेलामा घोत्लिन्छु नेपालका विभिन्न पदहरूमध्ये पूर्व भइसकेपछि फेरि आशै गरेर फेरि हुन सक्छु भनेर बस्न सक्ने पद चाहिँ यो प्रधानमन्त्रीको पद रहेछ। एउटा के हो भने नि, म त्यसरी बस्न इच्छुक छैन। तर यथार्थमा अहिले तपाईँ देखिरहनु भएको छ, सरकार नामको कुनै एउटा बोझ 5 जना मिलेर पनि त चलाउनु त उठाउनु त सकेका छैन। 5 जना मिलेर पनि चलेन नि, उठेन। तर एक्लै हुँदा पनि उठ्या थियो, उठ्थ्यो। सरकार असफल भएर काम गर्न नसकेर त हट्या होइन नि। यो कुनै देश दुनियाँ कसैले मान्छ र मेरो नेतृत्वको सरकार असफल भएर हटेको? होइन, त्यो तपाईँका तर्फबाट गरिएका दलिलहरू त्यस्ता थिए। तर तपाईँका विरोधीहरूले जस्ता किसिमका आरोप यहाँलाई दिएका थिए, कुनै आरोपमा सत्यता छ र? अब त्यो त सत्य मनले तपाईँले नै भन्नु पर्यो कि केही अंशमा सत्यता थियो, केहीमा पटकै थिएन भन्ने छुट्याइदिने काम त तपाईँको हो। होइन नि, केमा चाहिँ सत्यता? म चुनौतीका साथ भन्छु आरोप गर्नेहरूलाई। सबैभन्दा ठुलो त अब यो व्यवस्थाप्रति नै घातक काम गर्नमा उद्धत केपी ओली। किन जनताका बिचमा जान्छु भन्यो, परमादेशको बाटो लिएन। जनताको बिचमा जाने, संसदबाट टुङ्ग्याउने, जनताको आदेशबाट टुङ्ग्याउने, परमादेशबाट राजनीतिको फैसला होइन जनादेशबाट राजनीतिको फैसला हुनुपर्छ भन्ने बाटो लियो। त्यसो गर्दा यो प्रणाली समाप्त हुन्छ, लोकतन्त्र समाप्त हुन्छ। यस्ता आफ्ना स्वार्थ, आफ्ना अहङ्कारहरूका लागि देशप्रति, राष्ट्रप्रति खेलवाडपूर्ण क्रियाकलाप गर्ने र त्यस्ता अभिव्यक्ति दिने अथवा त्यस प्रकारका कुतर्क गर्ने कुराहरूका पछाडि पनि हामी लाग्नुहुन्छ र? प्रश्न के हो भने लोकतन्त्र भनेको के हो? जनताको सामु सत्ता, इलेक्सनमा जानु नै लोकतन्त्र हो र? जति बेला पायो त्यति बेला पार्टी फुटाउनु, जति बेला पायो त्यति बेला निर्वाचित प्रधानमन्त्रीलाई काम गर्न नदिनु, घेराबन्दी गर्नु, पार्टीभित्रैबाट विरोधीसँग समेत मिल्नु, विरोधीले आफ्नो हैसियतभन्दा बताइदिनुहोस् न। यो तपाईँको कार्यकालमा मात्रै विद्यमान यथार्थ होइन नि, जै बेला पनि यही भइरहेको छ। यति बेला फरक के छ भने मसँग त बहुमत थियो नि, बहुमतको पार्टी फुटाएर आफ्नो सरकार ढालेर, विकास प्रेमी सरकार ढालेर एउटा निकममा कुनै नीति विधि केही पनि नभएको बहुमत थियो तर कायम रहन सकेन। हो, सकेन। किन सकेन भन्दाखेरि केही मान्छेका गैर जिम्मेवार स्वार्थी प्रवृत्तिको कारणले सकेन। तर यो प्रवृत्ति अब राजनीति गर्ने अनुहारहरू तिनै छन् होइन? आज तपाईँ च्यालेन्ज गरिरहनु भएको छ, पोजिसनमा हुँदा तपाईँलाई च्यालेन्ज गर्थे। अब फेरि आगामी निर्वाचनमा फेरि मुद्दा लडेर च्यालेन्ज गरिरहेको छैन। म अहिले उहाँहरू भन्दै हुनुहुन्छ नि लेनदेन भएको थियो, सेटिङ भएको थियो, त्यो त अहिले उहाँहरूले भन्दै हुनुहुन्छ। अब म यो सेटिङबाट होइन,
तर मुद्दाकै जोडबलमा चाहिँ नि तपाईले एमआरए जसरी पाउनुभयो फङ्लो पार्टी मैले मुद्दा लडेको होइन तपाईलाई एउटा कुरा बताऊ मैले मुद्दा लडे होइन अर्काको पार्टीको भइरहेको नाममाथि लगेर दर्ता गरेर रहेछ अर्काको नाममाथि तपाईको घरमा गएर म बलजफ्ती पसेको रहेछु तपाईलाई विस्थापित गरेर तपाईलाई तपाईको घर दिलाइदिनु त स्वाभाविक कुरा हो नि अनुभवमा हुन्छ क्षमता संसारलाई परिवर्तन गर्ने एक अनुभव जसले बोकेको छ एक दशक भन्दा बढीको इतिहास जसले लिन सक्यो चुनौती विदेशी सिमेन्टहरूको एकाधिकार तोड्दै स्वदेशी सिमेन्टलाई स्थापना गर्ने यसैमा छ निर्माण क्षेत्रका अनुभवीहरूको विश्वास हो यसैमा छ उच्च प्रविधिको प्रयोग यही छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मापदण्डद्वारा प्रमाणित र पुरस्कृत साकार पार्दै सपना समृद्धिको क्षमता निरन्तर गुणस्तरको अरूभन्दा अलग अरूभन्दा अघि किनकि प्रतिज्ञा मात्र होइन पूरा पनि गर्दछौं हामी जगदम्बा अल्ट्रा प्रिमियम ओपीसी सिमेन्ट यही हो नेपालको अनुभवी ओपीसी सिमेन्ट I'll either make it or break it, but I'm definitely gonna shake it. A heart of a soldier, my dreams are colossal. I'm a leader, I need a footstep they can follow. Every mile I walk is a story worth telling. Stomp through the concrete, raise hell till it's heaven. I'm the man, I'm a beast, a monster. That's why I came, I saw, I conquered. Maneuver swiftly, I go with the flow. I got gold in my soul. I'm no average Joe, no time to waste. How long is a soon? Zip zap soon, ready to touch the moon. Closer to greatness, I can feel it in my bones. I keep walking alone. Representing where you're from, Gold Star G10 for the fast life. तँलाई म पैसा दिन्छु है आमा के गर्नु भएको बच्चालाई त्यसो गर्यो नि बिग्रिन्छ नि बच्चा अनि मलाई त्यो फुटबल सुटबल के थाहा उ आफै जान्नेछ किनिहाल्छ भनेर दिएको के भयो त आमाले आफ्नै नातिलाई गिफ्ट दिन नहुने गिफ्ट त दिनुहुन्छ नि तर पैसै हातमा दिनु भएन भने नि यार यस्तो गर्नुस् न त हजुरआमा प्रभु पे एपबाट पैसा पठाइदिनु म ड्याडीसँग सल्लाह गरेर अनलाइनबाट किनिहाल्छु नि हुन्न ड्याडी ए प्रभु मलाई यो एप स्याप भन्ने के थाहा यो प्रभु पे चलाउन यति सजिलो छ कि आमाले पनि एकैछिनमा सिकिहाल्नुहुन्छ जय होस् प्रभु प्रभु पे वालेट अब मोबाइलमा Back in the day, as a kid in school, I remember waking up to the solitary tune of a distant bagpipe. Across the span of my youth, little did I know that this connection would grow into one that would last a lifetime. Over the years, as I matured with the wisdom of experience, I realized that this wistful tune was not only woven deep into the spirit of the highlands from whence it sprung, but reached out to me and curiously connected my sense of being to our very own highlands here at home. As the magical warmth of the highlands is now recreated in the Himalayas, the patterned art comes alive and thrives with a tremendous sense of color and texture. Gorkha Tweed, the Himalayan answer to the Highland heritage. तपाईको घरमा गएर म बलजफ्ती पसेको रहेछु तपाईलाई विस्थापित गरेर तपाईलाई तपाईको घर दिलाइदिनु त स्वाभाविक कुरा हो नि हैन अध्यक्ष रहेको नाताले जति गन्जागोल विगतमा तपाई प्रधानमन्त्री हुँदाखेरि देखियो नि अहिले जति औँला तेर्साए पनि यो हामीले धेरै सुन्यौ नि
यहाँ डेली जस्तै वक्तव्य दिनुहुन्छ, तपाईँका अपोनेन्ट्सहरू डेली जस्तै वक्तव्य दिन्छन्। अब केपी ओली भर्सेस द रेस्ट अफ द पिपलको खालि रेस्ट अफ द पिपल, रेस्ट अफ द पोलिटिकल पिपल, पोलिटिकल पार्टिज, रेस्ट अफ द पोलिटिकल फेसेस, यस त्यो त भन्न पाइन्छ नि। फ्यू अफ द पोलिटिकल फेसेस, सम अफ देम, मोस्ट अफ देम। देयर आर सो मेनी पोलिटिकल फेसेस, so many political people, political leaders. तपाईका अगेन्स्टमा भएका प्रोमिनेन्ट पोलिटिकल फिगर्स भनेपछि त बुझिहाल्यो नि। अगेन्स्टमा भएका केही मान्छेहरू बट दे लुक युनाइटेड नि। अहिले त उनीहरू 5जना मिल्दा 3 करोड मान्छेमा 5जना मिल्दाखेरि कुन सा ठुलो कुरा हो? र तिनीहरूका पछि भएका केही दर्जन मान्छे होला नि त, कुन सा ठुलो कुरो? केही 100 मान्छे, केही 1000 मान्छे होला नि, कुन सा ठुलो कुरो 3 करोड मान्छे भएका ठाउँमा? त्यहाँ एन्गेज नगरौँला भनेर मैले यताउताबाट घुमाएर कुरा गरौँला भनेको फेरि त्यही एन्गेजमेन्ट होला जस्तो देखियो। होइन, नगरौँ, किनभने अब नेपालीहरूले के आश गरेर होइन फेरि तिनै अनुहारलाई कुनै पार्टीको अध्यक्षका रूपमा वा भावी प्रधानमन्त्रीका क्यान्डिडेटका रूपमा विश्वास गर्ने, त्यो विश्वासका आधारहरू तहस नहस भयो। तपाईँले नै भन्नुभयो नि, मुद्दाका आधारमा कोही आज प्रधानमन्त्री छन्, त्यहाँ सेटिङ भएको छ, यो भनिरहनु पर्ने कुरै छैन। सर्वोच्च अदालतको तमासा देखेपछि हामी त्यसै देख्छौँ, होइन? तर अब राजनीतिक रूपमा नेतृत्व लिन सक्ने अनुहारहरू वा व्यक्तित्वहरूले अब चाहिँ यस्तो हुँदैन है, अब यो कारणले गर्दाखेरि हामी यसरी अगाडि जानुपर्छ भन्ने एउटा ब्लुप्रिन्ट नेपाललाई त दिन सकेको छैन नि। तपाईँका छ त्यो ब्लुप्रिन्ट? अवश्य छ। र एउटा के स्पष्ट हुनुपर्छ भने कन्फ्युजनमा हुनु हुँदैन। कसको कारणले, कसले प्रभावकारी ढङ्गले चलिरहेको सरकार, काम गरिरहेको सरकार, बहुमतको सरकार, लोकप्रिय सरकार, केही मान्छेहरूले आफ्ना स्वार्थका लागि त्यसका विरुद्ध हल्ला गर्नु वा केही मिडियाको दुरुपयोग गर्नु अर्को कुरा हो। केही मिडियाको दुरुपयोग हुन्छ नि, त्यो दुरुपयोग गर्नु अर्को कुरा हो। तर सदुपयोग पनि हुनसक्छ, पोलिटिकल गेन्सका लागि सदुपयोग पनि हुन सक्छ। त्यो उनीहरूको आफ्नो सन्दर्भमा उनीहरूले आफ्ना लागि सदुपयोग गरे होला नि, देशका लागि त्यो दुरुपयोग भयो। खैर, त्यो भएपछि कसको कारणले स्थिरता किन भत्कियो, स्थायित्व किन भत्कियो, अस्थिरतातर्फ किन गयो? मैले त जोडेर, मसँग पनि बहुमत त थिएन, जोडेर पार्टी मिलाएर बहुमत बनाएको थिएँ। बहुमत बनिसकेपछि पनि त्यस स्थिरतालाई कायम राख्नेतिर भन्दा त्यसलाई भत्काउनेतिर किन जानु पर्यो? त्यसलाई बिगार्ने फेरि अस्थिरताको एउटा त्यो तपाईँको पहिलो यो अघिको कार्यकाल पार्टी भनौँ न, पार्टी विभाजित नहुन्जेलसम्मको जुन एकता थियो त्यो एकता भत्क्यो। अब तपाईँसँग रहेको एमाले पार्टीको महाधिवेशन उन्मुख हुनुहुन्छ। आज त्यो चोटेको वा फुटेको वा टुक्रेको पार्टी अध्यक्षका प्रत्याशीका रूपमा, अब त प्रत्याशी भन्नु पर्यो, तपाईँका च्यालेन्जर्सहरू पनि देखियो पार्टीमा, होइन? अब प्रत्याशीका रूपमा चाहिँ नि तपाईँलाई यसभन्दा अगाडिको महाधिवेशनमा जुन जुबिलेसन थियो नि, सग्लो पार्टीको अध्यक्ष म लड्छु जित्छु भन्ने आत्मविश्वास थियो, यो पालि अलि मन खुम्चेको छैन। किन? एउटा तपाईँले अलिकति गलत व्याख्या गर्नुभयो क्या प्रश्न गर्ने सन्दर्भमा नि। त्यो गलत व्याख्या के हो भने फुटेको पार्टी, चोइटिएको पार्टी भनेर होइन त। यो फुटेको पार्टी होइन, केही मान्छेहरू यसबाट बाहिरिए, केही मान्छेहरू बाहिरिए। अब त समय कमिटी छ उहाँहरूको पनि, केही मान्छे कसरी भन्नु? बाबु त्यो कमिटी त तपाईँ पोलिटिक्स नगरे हुनाले त्यो अनुभव तपाईँलाई छैन। त्यसो हो भने नि तपाईँले के मान्नुहोस् भने तपाईँ गएर कतै 2-4 जना मान्छे एउटा कमिटी बनाउनलाई खोज्दाखेरि पाउनुहुन्न होला र यसो जिल्लामा गएर नि ल हामी पनि एउटा चाहिँ नि बौद्धिक खालको पार्टी खोलौँ साथीहरू। यो देशका लागि पोलिटिकल पार्टीले खासै केही गर्न सकेनन्, सधैँ जय झगडा भयो, हामी एउटा बौद्धिक खालको पार्टी खोलौँ र जनताका बिचमा आफ्नो कुराहरू राखौँ, विकल्प प्रस्तुत गर्ने कोसिस गरौँ भन्नुभयो भने केही मान्छे जो कसैले समेटेको छैन, समेट्न भ्याएको छैन, अथवा विभिन्न कारणले
सङ्गठित छैनन् विभिन्न पार्टीमा त्यस्ता मान्छे पनि भेट्नुहुन्छ र सङ्गठित गर्न सक्नुहुन्छ। त्यो देशका विभिन्न भागमा पाइन्छ नि। त्यस कारण त्यसलाई धेरै ठुलो कुरो लिनुहुन्न। कस्ता मान्छे, कुन हिस्ट्री भएका, कति मान्छे कसरी लागेका छन् त्यसमा, त्यो हेर्दाखेरि हुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ नेकपा एमालेको त कोही पनि प्रचण्डको पछाडि गएन। माओवादी केन्द्रको साथीहरू त थुप्रै यही एकीकृत पार्टीमै रहनुभयो नि। प्रचण्ड फुटेर जाँदा त पछि त जानु भएन। एकीकृत धारलाई नै मेन्टेन गर्नुभयो साथीहरूले। माधव फुटेर जाँदा हिजो माधवसँगै रहेका मान्छेहरू, ती साथीहरू माधवसँगै पछि पछि लाग्नुपर्छ भनेर जानु भएन त। एकाध मान्छेको कुरो बेग्लै होला, यस्तो अपवाद जहाँ पनि हुन्छ। तर जब पार्टी फुट्ने भन्ने माधव नेपालको मनसाय नियत जब प्रकट भयो त्यति बेर त मान्छे त माधव नेपाललाई छोडेर फेरि पार्टीमै रहनुपर्छ, यो पार्टीमै बस्नु। कतै खल्लो लागेको छैन योपालिको महाधिवेशन। यो एउटा शुद्धिकरण हो। माधवजी दायाँ बायाँ नदेखिँदाखेरि यति पार्टीप्रति, देशप्रति, देशको भविष्यप्रति, जनताका समस्याप्रति व्यवस्था भएको र निजी स्वार्थ र अहङ्कारमा लिप्त भएको व्यक्ति मैले दशकौँसम्म जसलाई नजिकबाट हेरेको छु, सहयोग पनि गरेको हुँ, बिहोरेको छु मैले। तर यस्ता हार्मफुल। तर तपाईँहरूले एकअर्कालाई गर्ने व्याख्याहरू एकअर्काको कार्बन कपी जस्तो लाग्छ के? माधवजीका कुरा सुन्दा राजनीतिक जीवनमा उहाँको कन्ट्रिब्युसन यति छ कि जस्तो लाग्छ। तपाईँको कुरा सुन्दा मलाई यो बहसबाट म हारजित गर्न चाहन्न। यो मैदानमा जनताको अभिमतबाट, राजनीतिको हारजित भनेको जनताको अभिमतबाट हुन्छ। त्यसकारण अहिले कङ्ग्रेसको पुच्छर समातेर यसो हिँडिराखेकाहरूलाई काङ्ग्रेसले पुच्छर झट्याक्क हल्लाइदियो भने, पिठीमा झिँगा बस्यो भने त पुच्छर त हल्लाउँछ त काङ्ग्रेसले, त झिँगा धपाउनु पऱ्यो नि। त्यति बेर काङ्ग्रेसले पुच्छर हल्लायो भने यी कहाँ उछिटिन्छन्। ल एकैछिनलाई त्यो पुच्छरले के उडाउने हो उडायो। अब सङ्ग्लो तपाईँसँग रहेको नेकपा एमालेको महाधिवेशन उन्मुख हुनुहुन्छ। अस्ति केही दिन अगाडिसम्म यो महाधिवेशन भनेको केपी ओलीको अध्यक्षतालाई फर्मलाइज गर्ने एउटा भेलाको आयोजना हुन लागेको छ जस्तो देखिन्थ्यो। तर एकाएक तपाईँको सर्वसम्मत हुने चाहनालाई चाहिँ नि भीम रावले च्यालेन्ज गर्नुभयो। इट इज अ च्यालेन्ज होइन? मलाई होइन, मैले त त्यो त्यसरी बुझेको पनि छैन। अब मैले हेरेँ कि बार्गेनिङ चिप हो उहाँको। मैले आफूले पनि हेरेँ उहाँले गरेको घोषणा। त्यो घोषणा उम्मेदवारीको घोषणा होइन। उम्मेदवारीको घोषणा उम्मेदवारी हाम्रो निर्वाचन आयोगले कार्यक्रम प्रकाशित गर्छ, त्यहाँ उम्मेदवारी फारम दिन्छ, समय दिन्छ, त्यो फारम भरेर अनि फिर्ता लिने समय हुन्छ, त्यो दाबी विरोधको समय हुन्छ, फिर्ता लिने समय हुन्छ। त्यो सबै पार गरेर जब उम्मेदवारी स्टेबल हुन्छ तब उम्मेदवार मानिन्छ। खास उम्मेदवार मानिने त्यसपछि हो। पार्टीमा उम्मेदवारीको महाधिवेशन सुरु भएकै छैन, उम्मेदवारीको प्रसङ्ग चलेकै छैन। अब बाहिर भनेका आधारमा कसैको उम्मेदवारी पार्टीगत रूपमा म मान्दिनँ, मान्नुपर्ने आवश्यकता पनि छैन। अर्को, तपाईले उम्मेदवार भइसक्नु भएको छैन, त्यसो कहाँ उम्मेदवार हुनु? मैले उम्मेदवार हुन्छु हुन्न भनेकै छैन। कसैले अनच्यालेन्ज भयो भन्छन्, कसैले बल्ल अलिकति चेस्ट भेट्यो है भनेर पनि भन्छन्। यस कुराको के अर्थ छ र? डेमोक्रेसीमा कसैले च्यालेन्ज गर्यो भने त्यसलाई नराम्ररी लिन हुन्छ र? यसअघिका चाहिँ महाधिवेशनहरूमा त धेरै एक डेढ महिना अगाडि औपचारिक अनौपचारिक सबै घोषणालाई मानिन्थ्यो नि। होइन, मानिँदैन। ल कहाँ हो र? घोषणा गर्छ मान्छेले, घोषणा गर्छ, आफ्नो मनसाय प्रकट गर्छ। फर्मलाइज भएको छैन। छैन, मनसाय प्रकट गर्छ। त्यो त टेक्निकल कुरा भयो। होइन, टेक्निकल मात्रै कुरा होइन नि। यो त यो भनेका कुराहरू, यस्तो बजारमा भनिएका कुराहरूको आधारमा त कुनै धारणा बनाउनु सक्छ। तपाईँ क्यान्डिडेट हो त यो महाधिवेशनमा अध्यक्ष? मैले टुङ्गो गरेको छैन, साथीहरूलाई सोध्नुपर्छ महाधिवेशन। टाइम छ सोध्ने? छ। पर्सि भेला हुँदैछौँ एउटा कुरो। अर्को कुरो, पर्सि बेलुका हामी केन्द्रीय कमिटीको बैठक बस्दैछौँ। दोस्रो
केन्द्रीय कमिटीको बैठक बस्दैछौँ। पर्सि बेलुका 10 गते बन्द सत्र सकेपछि त्यसमा पनि अलिकति कुरा चल्ला सम्भवतः। र प्रतिनिधिहरूको पनि मनसाय खालको प्रकट हुन्छ। मैले त तपाईँको कुराबाट के बुझेँ भने तपाईँको पार्टीमा अहिले हामीले यसो हेड काउन्ट गर्दा अनुहारहरूको तेज अँध्यारो निहाल्दा धेरैजना अब केपी ओली नै हो हाम्रो भावी अध्यक्ष अथवा उहाँ चाहिँ नि सबैभन्दा फ्रन्ट रनर क्यान्डिडेट उहाँ नै हो, आश गर्नुपर्ने छ, अलिकति दङ्ग्याएर हुन्छ कि अलिकति फकाएर हुन्छ कि उहाँबाटै विभिन्न पदहरूमा पुग्न बाटो प्रशस्त हुन्छ भन्ने आश त हामी जताततै देखिरहेका छौँ। त्यसलाई टार्नका लागि तपाईँ आजभोलि निकै बहानाबाजी गरिरहनु भएको छ। होइन, मलाई साथीहरूले भन्नुभएको छ जसले बढ्ता भोट लिएर आउँछ त्यही हुन्छ मेरो यो ऊ भनेर भनिरहनु भएको छ नि, सबलाई भिडाउने पक्षमा हुनुहुन्छ तपाईँ। अनि मैले अझै भिडाउनु उम्मेदवार नहु, मैले भनेको मान भने लोकतन्त्र हुन्छ। अनि मैले यदि सहमति बनाउनुहुन्छ भने बनाउनुहोस्, यो तपाईँहरूको काम हो भनेको छु। मैले सहमति गरिदिएर तपाईँ उठ्नुहोस् तपाईँ नउठ्नुहोस् भनेर सहमति हुने कुरा त होइन नि। स्वेच्छा सहमति भनेको आफूले गर्नुहुन्छ उहाँहरूले, ठिक छ। सहमत हुन सक्नु भएन भने चुनाव लड्नुहुन्छ, ठिक छ। साथीहरूमध्ये जसले बढी मत प्राप्त गर्छ ऊ विजयी हुन्छ। विजयी भएको हाम्रै पार्टीका साथीहरूमध्ये सबै मेरा निकट साथीहरू छ। तिनीहरूमध्ये जसले जित्छ ऊ मेरो होइन, जसले हारो त्यो मेरो पक्ष हारो भन्ने कुरा होइन। म पार्टीभित्र गुटबन्दी यस्तो यस्तो दलबन्दी यस्तो होइन। तर तपाईँका समर्थकहरू पार्टीभित्रका चाहिँ नि नजिकका व्यक्तित्वहरूको आकाङ्क्षा ज्यादा भयो, म्यानेज गर्न गाह्रो भयो भन्ने त देखिन्छ नि। अलिक कम सुत्नुहुन्छ अरे आजभोलि। होइन, त्यो म्यानेज गर्नका लागि होइन, यस्तै धेरै कामहरू हुन्छ नि त महाधिवेशनको। त म्यानेज गर्ने भनेको चाहिँ अरू थुप्रै कुराका म्यानेजमेन्ट हुन्छ, व्यवस्थापनका कुराहरू हुन्छन्, अरू कुराहरू हुन्छन्, मनोनयनका कुराहरू हुन्छन्, कार्यकर्ताहरूको मूल्याङ्कनको कुराहरू हुन्छ। र मेरो कुनै धारणै हुँदैन भन्ने होइन, मेरो धारणा हुन्छ, सिम्पली धारणा। तर त्यो धारणा प्रकट गर्छु। त्यो धारणा नै मलाई यो मान्छे तुलनात्मक रूपमा बढी योग्य छ भन्ने लाग्न सक्छ। तर धारणै बनाइरहँदाखेरि केपी ओली आज कुन मनस्थितिमा छ? यो आगामी महाधिवेशनमा मेरै पदका लागि पनि प्रत्याशीहरू आउन्, लडेरै प्रतिस्पर्धा गरेरै एउटा लोकतान्त्रिक हिसाबले आगामी अध्यक्ष हुन पाऊँ भन्ने इच्छा छ कि होइन? यसलाई त सबै मिलेर सर्वसम्मत भयो भने पार्टीको चाहिँ स्ट्रेङ्थ। यस्तो कुरा हो, म अध्यक्ष छु, यदि म उठ्ने मनस्थिति मैले साथीहरूले भने जस्तै साथीहरूले भन्नुभएको छ मलाई तपाईँ उठ्नु हुँदैन, होइन तपाईँ नै उठ्नुपर्छ। एकजना भीम रावलजी बाहेक, भीम रावलजीले त उहाँले आफूले उम्मेदवारी भन्नुभयो बाहिर, अरूले हिजो मात्रै पनि स्थायी कमिटीको बैठक बसेका थियौँ। आम रूपमा साथीहरूको भीम रावलजी बाहेक अध्यक्ष तपाईँ नै हुनुपर्छ, भीम रावलजी तपाईँले बाहिर भनेका कुराहरू फिर्ता लिनुहोस् भन्ने कुरा पनि त्यहाँ बैठकमा साथीहरूले गर्नुभयो, सबैले भन्नुभएको छ। मैले त्यस कुरालाई माने भने, साथीहरूको त्यस आग्रहलाई मैले माने भने म अध्यक्ष भएर फेरि अध्यक्षको प्रत्याशी हुने हो भने मैले तपाईँ नउठिदिनुहोस् न भन्नु पनि एक खालको दबाब हुन्छ, दबाब पर्छ नि। त्यसकारण मैले कुनै मनोवैज्ञानिक पनि दबाब दिनु भन्छ नि हुँदैन डेमोक्रेसी। उहाँलाई नउठिदिनुहोस् भनिसकेपछि त अर्को पद तपाईँका लागि सुरक्षित छ वा तपाईँ समायोजित हुनुहुन्छ आगामी कार्यसमिति? यस्तो लेनदेन गर्नु पनि भन्छ नि, होइन यो पद यस्तो यस्तो भनेर लेनदेन गर्ने पनि स्वेच्छाले सहमत हुन्छ, त्यो सहमति हो। दबाबले गरिएको सहमति हुँदैन। त्यसकारण म स्वेच्छाले मेरो विरुद्ध उम्मेदवारी परेन भने निर्विरोध भएछ, सर्वसम्मत भएछ भनेर बुझ्नुपर्छ, कुनै दबाब दिएर नउठिदिनुहोस्। आगामी महाधिवेशनमा केपी शर्मा ओली अध्यक्ष पदमा प्रत्याशी नहुँदा एमालेलाई के बेफाइदा हुन्छ?
एमालेलाई देशलाई बेफाइदा हुने भएरै होला साथीहरूले यति जोड गर्नुभएको। लामो समयदेखि काम गरेका साथीहरू हुनुहुन्छ पार्टीमा, मभन्दा उमेरमा जेठा पनि हुनुहुन्छ, मसँगैका पनि हुनुहुन्छ, मभन्दा अलिअलि कान्छा पनि हुनुहुन्छ, अनि केही कान्छा पनि हुनुहुन्छ। सबैको एउटै राय किन केपी ओलीको आवश्यकता छ भन्ने कुरा हुन्छ, त्यो उहाँहरूले जान्ने कुरा। तर 53 वर्षको राजनीतिक जीवनमा केपी ओलीले अब यो शब्द तपाईँहरूको पार्टीमा फिट हुँदैन, तपाईँहरूले अङ्गीकार गर्नुभएको, नेपालले अङ्गीकार गरेको व्यवस्थामा फिट हुँदैन, उत्तराधिकारी भन्छन्, सक्सेसर भनौँ ल, पोटेन्सियल सक्सेसर्स छन् तपाईँका पार्टीमा? केही नाम लिन सक्नुहुन्छ जसले अहिले मैले नाम लिनु भनेको महाधिवेशनका अगाडि अनेक साथीहरू आफूलाई विभिन्न पद ओहदाका लागि आकाङ्क्षा राखेका हुन सक्छन्, प्रतिस्पर्धा गर्ने सोचेका हुन सक्छन्। त्यस्तो बेला मैले यी चाहिँ पोटेन्सियल उत्तराधिकारी हुन् भने त्यसले म पक्षमा कसैको पक्षमा स्ट्रङली प्रचारमा उत्रिएको जस्तो हुँदैन। त्यो आरोप तपाईँले अर्को इन्टरभ्यूमा लाउनुहुन्न। म त लाउँदिनँ, सोधेको प्रश्नमा आफैले सोधेको प्रश्नमा कसरी अरूले त लाउँछन्। किन तपाईँले त यस्तो गर्नुभएको थियो नि त ब्राभो डेल्टामा, तपाईँले बोल्नुभएको थियो फलानु त यस्तो सम्भावना भएका व्यक्ति हुन् भनेर प्रचार गर्नुभएको थियो त। त्यसले त तपाईँ आगामी महाधिवेशनमा अध्यक्षको प्रत्याशी भइसकेपछि आगामी निर्वाचनमा फेरि एमालेका तर्फबाट प्रधानमन्त्रीको अनुहार वा क्यान्डिडेट त्यही नै बुझ्नु पर्यो नि, होइन? साथीहरूको प्रेसरका आधारमा तपाईँको व्यक्तिगत मेरो भन्दा पनि साथीहरूको यो इच्छा हो। म के देख्छु भने मैले देखेको, म कुनै दबाब कसैलाई दिन चाहन्न, तर हरेकले आफैले के बुझ्नुपर्छ भने उठ्नका लागि उठ्ने खालको कुरो, युनिटी छैन भन्ने सन्देश प्रवाह गर्नका लागि उठ्ने कुरो जस्ता कुराहरू कस्तो हुन्छ भन्ने कुरा विचार गर्नुपर्छ। हामी सबै जिम्मेवार तहका मानिसहरूले यस्ता पक्षहरू विचार गर्नुपर्छ। मैले उठ्न हुन्छ हुँदैन, आवश्यक छ कि छैन, मिल्न हुन्छ हुँदैन, यो उम्मेदवारी दिन हुन्छ हुँदैन, अथवा उठ्छु भन्न हुन्छ कि हुँदैन, अथवा आकार प्रकार सङ्केत चिन्ह इसारा भन्ने थियो नि पहिले, त्यस्तै आकार प्रकार सङ्केत चिन्ह इसाराबाट पनि केही भन्न हुन्छ कि हुँदैन, मैले विचार गर्ने कुरा हो। मैले त्यो आकार प्रकार सङ्केत चिन्ह केहीबाट पनि अहिलेसम्म केही पनि भनेको छैन। आम धारणा म अध्यक्ष हो फेरि पनि भन्ने आम धारणा पाउँछु। तर केपीजी, लोकतन्त्रमा पार्टीहरूभित्र अहिले तपाईँकै पार्टीको कुरा गर्नु, आन्तरिक प्रतिस्पर्धा हुनु लोकतन्त्रको एसेन्स हो भनेर व्याख्या गरेको पनि सुनिन्छ। अघि तपाईँले पनि भन्नुभयो। अर्को कुरो चाहिँ नि प्रतिस्पर्धा हुने बित्तिकै पार्टी युनाइटेड छैन भन्ने अर्को अर्थ पनि निकाल्छन्। बेकार हो। कुन चाहिँ बेकार हो? यो दुईटै कुरा नि। एउटा लोकतन्त्र हो, प्रतिस्पर्धा हुन सक्छ, प्रतिस्पर्धालाई नराम्ररी लिनु हुँदैन, एउटा कुरा। सहमति त्योभन्दा बेटर हो। यदि जस्तो जर्नालिजममा जानु पर्यो भने मैले तपाईँलाई आफूभन्दा दक्ष जर्नालिस्ट भनेर मान्नु, त्यो मामुली कुरा हो। त्यसो भएपछि मेरो भोट चुनाव गरिरहनुपर्छ र मैले यसै स्वीकार्छु। भूषण दाहाल चाहिँ मभन्दा जान्नुहुन्छ है यस मामलामा भन्ने कुरा। त्यसो भएपछि त्यहाँ चुनाव गरिरहनु पर्दैन क्या, यो स्वाभाविक रूपमा जाने कुरा हो। त्यो भयो सहमति। त्यो एउटा रियलाइजेसन भयो नि त, आफूभन्दा अर्को जान्ने छ अथवा आफूभन्दा उसले यो जिम्मेवारी सम्हाल्नुपर्छ है भन्ने कुरा, त्यो स्वीकारोक्ति भयो, त्यो सहमति हो। त्यो भएन भने उस्तै त हो नि भन्ने लाग्यो भने चुनाव लड्न सकिन्छ। चुनाव लडेर परिणाम स्वीकार्न सकिन्छ। परिणाम स्वीकारिसकेपछि फेरि म त तपाईँसँगै चुनाव लड्या मान्छे हो नि, तपाईँले यति भोटले जित्नुभयो, मैले हारे पनि म बराबरको हुँ, यो तरिका ठिक होइन र मेरो प्यानल मेरो पक्ष भनेर मलाई कसले भोट दिएको थियो भनेर त्यो खोज्दै हिँड्ने, त्यो खालको शैली गुटगत शैली हो। त्यो खालको गर्नु हुँदैन।
मतगणनापछि पाएको भोट वा नपाएको भोट बिर्सिनुपर्छ। अब जस्तो के भने तपाईँले भोट प्राप्त गर्नुभयो, त्यो प्राप्त गरेको भोट यी चाहिँ मेरा हुन्, कसले दियो मलाई, तपाईँले दिनुभयो भनेर जसले दियो त्यो चाहिँ आफ्नो ठानेर, जसले दिएन छ त्यसप्रति यो चाहिँ नि यो अलि पछि आएको दिव्य ज्ञान होइन। योभन्दा अगाडि त तपाईँ निकै सम्झिरहनु भएको थियो जस्तो लाग्छ है मलाई। के चिज? मलाई भोट दिएकाहरू नदिएकाहरू भनेर थिएन र थिएन। मैले कहिले त्यसरी लिइनँ। मैले गुटगत कुरालाई कहिले पनि प्रश्रय दिइनँ, कहिले पनि। तपाईँले नसम्झिदिएको भए, तपाईँले त्यसरी नै पोलिटिकली रियाक्ट नगरिदिएको भए माधव नेपालको छुट्टै गुट के खाएर बन्थ्यो होला र? माधव नेपालको बारेमा म धेरै चर्चा गर्न चाहन्न। होइन, मैले त्यो मात्रै कुरा गरेको। माधव नेपाल यस्तो ईर्ष्यालु व्यक्ति हो जो अरूको कुनै सकारात्मक नाम पनि सुन्न मन नपराउने, त्यस्तो खालको मान्छे। जगदम्बा अल्ट्रा प्रीमियम ओपीसी सीमेंट, यही हो नेपाल को अनुभवी ओपीसी सीमेंट। I'll either make it or break it, but I'm definitely gonna shake it. A heart of a soldier, my dreams are colossal. I'm a leader, I need a footstep they can follow. Every mile I walk is a story worth telling. Stomp through the concrete, raise hell till it's heaven. I'm the man, I'm a beast, a monster. That's why I came, I saw, I conquered. Maneuver swiftly, I go with the flow. I got gold in my soul. I'm no average Joe, no time to waste. How long is a soon? Zip zap zoom, ready to touch the moon. Closer to greatness, I can feel it in my bones. I keep walking alone, representing where you're from. Gold Star G10 for the fast life. तँलाई म पैसा दिन्छ है। आमा के गर्नु भएको? बच्चालाई त्यसो गर्यो नि बिग्रिन्छ नि बच्चा। अनि मलाई त्यो फुटबल सुटबल के थाहा, ऊ आफै जान्नेछ किनिहाल्छ भनेर दिएको। के भयो त? आमाले आफ्नै नातिलाई गिफ्ट दिन नहुने? गिफ्ट त दिनुहुन्छ नि, तर पैसै हातमा दिनु भएन भने नि यार। यस्तो गर्नुस् न त हजुरआमा, प्रभु पे एपबाट पैसा पठाइदिनु, म ड्याडीसँग सल्लाह गरेर अनलाइनबाट किनिहाल्छु नि, हुन्न ड्याडी? ए प्रभु, मलाई यो एप स्याप भन्ने के थाहा? यो प्रभु पे चलाउन यति सजिलो छ कि आमाले पनि एकैछिनमा सिकिहाल्नुहुन्छ। जय होस् प्रभु। प्रभु पे वालेट अब मोबाइलमा। माधव नेपाल यस्तो ईर्ष्यालु व्यक्ति हो जो अरूको कुनै सकारात्मक नाम पनि सुन्न मन नपराउने, त्यस्तो खालको मान्छे। त्यसै म ठिक छ, यो कुरा नगरौँ। अब एकैछिन महाधिवेशन पनि अब पूर्व सन्ध्यामै छौँ, आइसक्यो। यसका रिजल्ट्सहरू 2-4 दिनमा थाहा भइहाल्छ। त्यो लगत्तै फेरि नेपाल चुनावमै हुने कुरा संविधानले निर्दिष्ट गरेको छ, तर कम्पोनेन्ट्सहरू संविधानको पालक व्याख्याकर्ता सर्वोच्च अदालत भाँडभैलो मचिरहेको छ, राजीनामा मागिएको छ प्रधान न्यायाधीशको। अब सर्वोच्च अदालत यति तरल अवस्थामा रहेको बेलामा विपक्षी दलको नेता तपाईँ अब त्यति इन्भल्भ पोलिटिक्स गरिरहनु भएको छ जस्तो देखिँदैन। तपाईँ एकदम उदासीन केही होइन जस्तो गरेर तपाईँ बसिरहनु। यु हेभ नट रियाक्टेड प्रपरली। सत्तारूढले पनि त्यस्तै गरिरहेको छ। यो धेरै गम्भीर समस्या हो, धेरै गम्भीर समस्या। राज्यका अङ्गहरू, व्यवस्थापिका, कार्यपालिका, यी व्यवस्थापिका कार्यपालिका जन्माउने र कार्यपालिका या मुलुक सञ्चालन गर्ने कानुनहरू जन्माउने वा संशोधन गर्ने थलो हो। त्यो अत्यन्तै शक्तिशाली हुन्छ र जनताबाट निर्वाचित हुन्छ। त्यो अर्को जनताबाट निर्वाचित जनप्रतिनिधिहरूबाट सरकार निर्माण हुन्छ। अपवाद बाहेक अहिले हुँदो रहेछ नि, संविधानभन्दा बाहिरबाट पनि हुँदो रहेछ, जनताको अभिमतभन्दा बाहिरबाट पनि हुँदो रहेछ, परमादेशबाट हुँदो रहेछ,
संसदलाई थाहा नदिकन प्रधानमन्त्री हेरफेर हुँदो रहेछ, नियुक्ति हुँदो रहेछ, शपथ ग्रहण हुँदो रहेछ। यो सबै त अहिले आएर विश्व अपवादको रूपमा एउटा चाहिँ देखियो। यो बेग्लै कुरा हो। ताजा गन्जागोलको समाधान देख्नु भएको छ? अब म त्यसैमा जाँदैछु। यस्तो स्थिति यो धेरै गम्भीर स्थिति हो। जति बेला न्यायपालिका आफ्ना न्यायिक सीमाहरूभन्दा बाहिर कार्यकारिणीतर्फ हस्तक्षेप गर्ने, व्यवस्थापिकातर्फ हस्तक्षेप गर्ने, प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्थापकीय उसको व्यवस्थापिकाको अधिकार, त्यो अधिकारमाथि वास्तै नगरेर आफैले प्रधानमन्त्री नियुक्त गरिदिने, पार्लियामेन्टमा पठाएको भए पनि हुन्थ्यो नि, आफै नियुक्त गरिदिने। र राष्ट्रपतिको अधिकार धारा 76 को उपधारा 5 मा राष्ट्रपतिले यो चिज विचार गर्नेछ, राष्ट्रपतिले तय गर्नेछ भन्ने व्यवस्थालाई राष्ट्रपतिले तय गर्न नपाउने आफै तय गर्ने, त्यो कुरा धेरै गम्भीर कुरा हो। र यसभित्र फियर छैन भन्ने कुरा एकजना सर्वोच्च अदालतका संवैधानिक इजलासका सदस्य रहेका न्यायाधीशको इमेल जसरी आयो र पढी बाँची सुनाइयो, प्रिन्ट आउट गरेर वितरण गरियो, सुनाउँदै वितरण गरेको प्रति फिर्ता लिने स्थिति बन्यो। त्यहाँ केयरमेट गर्ने, रोकिएर पढ्नै नमिल्ने स्थितिमा पुग्ने, पढ्न रोक्ने अवस्था पुगेर कागजहरू फिर्ता लिनु पर्यो। र कागज त कम्प्युटरभित्र हाल्न, ल्यापटपभित्र हाल्न मिलेन, तर सकेसम्म त कागज पट्याएर भए पनि कम्प्युटरभित्र ल्यापटपभित्र हाल्न त खोजियो नि। त्यहाँ त्यो सबै फिर्ता लिएर चाहिँ गुपचुप गरियो। गजबका कुराहरू त त्यहाँ आए, वास्तवमा त्यहाँ सेटिङका कुरा आए, त्यहाँ राजनीतिक आग्रह पूर्वाग्रहका कुरा आए। फैसला गरेर न्यायाधीश टुङ्गिएन, फैसला असंवैधानिक ढङ्गले गरिएको साह्रै महत्त्वपूर्ण फैसलाको उपलब्धिको रक्षा गर्नुपर्छ भन्ने कुरा आयो। दुईटा इमेल कमसेकम चर्चित इमेल रहे। यो स्थिति भनेको धेरै सिरियस हो। अब त्यसमाथि लेनदेनका कुरा आए, समाधान। अब यी लेनदेनका कुराहरू समेत आएपछि त अदालत कति राजनीतिक हिसाबले मात्रै होइन, इमान जमान, न्यायिक निष्पक्षता, नैतिकता, यी सबै कुरामा कति प्रदूषित भइसकेको रहेछ भन्ने कुरो देखियो। यो त सिरियस कुरा। अदालतलाई रेट्रोफिट रिपेयर गरेर यो पुराना भग्नावशेष भवनहरूलाई फेरि पुनर्निर्मित गरेको जस्तो गर्ने कि रिइन्जिनियर गर्ने बेला भयो तपाईको विचारमा? वास्तवमा के भने रिइन्जिनियरिङ गर्नुपर्ने नै अवस्था देखिन्छ। तपाईलाई बारम्बार यो किन सोधिरहेको छु भन्दा तपाईको भूमिका छ यसमा। यसमा के भने म चाहिँ नि यस स्थितिको सिर्जना गर्ने, खास गरी यो के हो त भन्दा 5 दलीय गठबन्धनको कानुनी क्षेत्रको व्यवहारको प्रकटीकरण हो नि। हो त यो कानुनी क्षेत्रको व्यवहारको प्रकटीकरण हो। उहाँहरू के गर्नुहुन्छ, बारसँगै बस्छ, एमिकस क्युरी बस्छ, बारका प्रतिनिधि, एउटा पक्षका वकिलहरू बस्छ, श्रीमान न्यायाधीशजीहरू बस्नु, र अब यसो गर्ने भविष्यमा यो गर्ने, फलाना मुद्दा हराउने, प्रधान न्यायाधीश निकाल्ने। किनभने आई थिंक अहिले यो चर्चाले पनि ओलीजी धेरै व्यक्तिहरूले बुझ्न पर्नेहरूले र इन्थुजियास्टहरूले बुझ्न थालिसके समाधानको चाहिँ नि गन्जागोलबाट मैले हिजो पनि बोलेको थिएँ। हजुर, एउटा प्रेससँगको अन्तर्क्रियामा बोलेको थिएँ। यो क्यान्सर भइसकेको स्थिति रहेछ, यो साधारण घाउ खटिरा होइन, क्यान्सर भइसकेको स्थिति रहेछ। यो कुनै तपाईँले यसो बिजुवा बोलाएर यसो दुबोको मुन्टा अनि कुखुराको अन्डा मनसाएर हुने कुरा होइन। यो कुनै भ्रमबाट यो समाधान हुँदैन। यसको समाधान अपरेसन किमो जस्तो गम्भीर विधिबाटै गर्नुपर्छ। सो कोर्ट सिस्टमलाई चाहिँ नि रिइन्जिनियर गर्नुपर्ने नै कुरा तपाईँको कुराबाट पनि बुझियो भने रिइन्जिनियर
न्याय सेवालाई गर्ने भन्ने कुरा अब हामीले अंगीकार गरेको व्यवस्थामा गरिनुपर्ने फेरबदल पनि त त्यसको अंग होला नि। तर के हो भने अहिलेको उहाँहरूको यो तमासा जुन छ नि, यो सर्वोच्च अदालतको प्राङ्गणमा भएको अधिवक्ताहरूको तमासा अथवा सर्वोच्च अदालतमा न्यायाधीशहरूले गरेको तमासा, यी सबै तमासा के हुन् त भन्दा एउटा पोलिटिकल उद्देश्यबाट प्रेरित दूषित मनसायबाट प्रकट भएका तमासाहरू हुन् यिनीहरू। यी के राजनीतिमा भागभण्डा खोजेको र भ्रष्टाचारमा लिप्त भएको कोर्ट सिस्टमको नेतृत्व गरेको कारणले प्रधान न्यायाधीशको राजीनामा माग गरिएको भन्ने कुरा उहाँले त्यस यो आरोपका बारेमा तपाईको धारणा के? एउटा कुरा नि उहाँहरूले भन्नुहुन्छ त्यो सर्पको खुट्टा सर्पले देख्छ, बाहिरबाट हामी त देख्दैनौँ नि भन्छ। त्यो उहाँहरू भनिरहनु जुन भएको छ नि, ल प्रधान न्यायाधीशले नेतृत्व गरेको हो भने एक्लै त होइन होला, त्यही फैसला जुनका बारेमा यत्रो कुरा चलिराखेको छ, सेटिङको कुरा चलेको छ, गौदान लिएको कुरा चलेको छ, घोडादान लिएको कुरा चलेको छ, के दान लिनुभयो उहाँहरू जान्नुहुन्छ। मन्त्री दान लिनुभयो कि पद ओहदा दान लिनुभयो कि अर्थकै ताम्र लिनुभयो कि स्वर्ण लिनुभयो कि नगद लिनुभयो कि के लिनुभयो, त्यो त तपाईँ प्रधानमन्त्री हुँदाखेरि यो लागेका आरोपहरू तपाईँले एक्सपिरियन्स गर्नुभएको भएन, नडाँटी भनिदिनुहोस् त। उहाँहरूलाई भन्न दिनुहोस् न, उहाँहरूलाई भन्न दिनुहोस्। समय समयमा फलानालाई भेट्यो छापिन्थ्यो, मैले कसैलाई भेटेको थिएँ, कसैलाई केही भनेको थिएँ, उहाँहरूलाई भन्न दिनुहोस् न। मैले कसैलाई केही अफर गरेका थिएँ, उहाँहरूलाई भन्न दिनुहोस् न। श्रीमान न्यायाधीशहरू त्यस इजलासमा 5 जना हुनुहुन्थ्यो, 5 जना मध्ये 1 जनालाई प्रधानमन्त्रीको तर्फबाट यस्तो अफर आएको थियो भन्न दिनुहोस् त, भन्नुहोस् न। मैले त तपाईँ पनि बार्गेनको चाहिँ नि होइन भइसक्नु भएको थियो, तपाईँ मन्त्री दिनलाई चाहिँ नि तयार भइसक्नु भएको थियो रे भन्ने कुरा। अनि मैले किन दिइनँ त? कुरो मिलेन होला नि त। यस्तो के भनेदेखि यो हाइपोथेटिकल कुरा गरेर त्यसरी निराधार कुरा गरेर त्यो त कहीँ पुगिने कुरा होइन नि त। त्यो त हुन्थ्यो भने त। तर यहाँकै सहयात्रीहरूले गरेको कुरा यसो छिटपुट ग्यादर गरेर यहाँ समक्ष राखे। उहाँहरू त आफ्नो पक्षमा भए ठिक छ, आफ्नो पक्षमा भएन भने बेठिक छ भन्नुहुन्छ। अहिले किन उहाँहरू बोल्न सकिरहनु भएको छैन? हिजो सेटिङको विरोध गर्नुहुन्थ्यो, सेटिङ गर्न खोज्दै छ भन्नुहुन्थ्यो। त्यो त के रहेछ भने रिइन्जिनियरिङको फर्मुला बताइदिनुहोस् ओलीजी। अघि तपाईँले कुरा गरे होइन, यो प्रधान न्यायाधीशले राजीनामा गरेर मार्ग प्रशस्त गरे रिइन्जिनियरिङको विचारोपण हुन्छ कि यो सम्पूर्ण न्यायाधीशहरूले यो अहिले रिइन्जिनियरिङ हुन सक्ने गरेको ठाउँमा पुगेकै छैन। किन पुगेको छैन भने राजनीतिक दलहरू यसमा जो अहिले सत्ता गठबन्धन 5 दलीय छ नि, यो उहाँहरूको कुकर्मको फल हो नि। हो अहिले आएको त त्यो दलहरू यसमा संलग्न छ, साइलेन्ट छ। यत्रो न्यायाधीशहरू कराउनु भएको छ, वकिलहरू कराउनु भएको छ, वरिष्ठ वकिल कराउनु भएको छ। त्यस मुद्दाको प्रसङ्गमा जहाँ लेनदेन कारोबार भयो, सेटिङ भयो भन्ने कुरा छ, त्यसमा संलग्न व्यक्तिहरू सेटिङ कोसँग भयो भन्ने कुरा आइराखेको छ। तपाईँ विचार गर्नुहोस् न। मन्त्री कसले दियो भन्ने कुरा आइराखेको छ, मैले दिएँ भन्ने कुरा त छैन नि त। हो र? मैले दिएँ भन्ने कुरा, अरू कुराहरू मैले दिएँ केही भन्ने कुरा हो र? उहाँहरूले दिएको कुरा उहाँहरू, त्यसकारण उहाँहरू तैँ चुप मै चुप गुपचुप गरिराख्नु भएको छ, होइन र? संवैधानिक आयोगहरूमा त यसो भागभण्डामा त तपाईँले पनि साथ दिनै भएको हो नि। संवैधानिक आयोगमा कसको मान्छे मैले लगेँ, कसको नातागोता लगेँ, मलाई त्यस्तो जानकारी छैन। प्रधान न्यायाधीश, सिटिङ प्रधान न्यायाधीशले सिफारिस गरेका मानिसहरूलाई उहाँ सिफारिस गर्ने ठाउँमै हुनुहुन्छ। संवैधानिक उसमा सिफारिस गर्ने ठाउँमा हुनुहुन्छ। पब्लिक क्वेरीको तपाईँले पोलिटिकल आन्सर दिइरहनु होइन होइन। संवैधानिक परिषदमा प्रधानमन्त्री हुन्छ, विपक्षी दलको नेता हुन्छ,
प्रधान न्यायाधीश हुन्छ, सभामुख हुन्छ, राष्ट्रिय सभा अध्यक्ष हुन्छ, उपसभामुख हुन्छ, यति हुन्छन्। यी सबै त सिफारिस गर्नै सक्छन्। त्यहाँ सिफारिस माथि छलफल गर्न सक्छन्। सिम्पली सिफारिस प्रधानमन्त्रीले गर्छ। त्यसमा उहाँहरूका थपघट सुझावहरू आउन सक्छन्, छलफल हुन सक्छ र परिषदले सामान्यतः परिषदले त्यस्तो मतभेद बहुमत अल्पमत गर्ने सिम्पली गरिएको छैन। साधारणतया बहुमतले अथवा सहमतिले जुन मान्छेहरूको नाम सिफारिस गरौँ यो योग्य छ भन्ने कुरा टेबलमा आइसकेपछि त्यसैको आधारमा निर्णय। अब जाँदा जाँदै ओलीजी एमसीसी एउटा महत्त्वपूर्ण विवादित विषय बनेको छ। तपाईँ प्रधानमन्त्री छँदा संसदमा लाने कोसिस तपाईँबाट भएको जस्तो देख्थ्यौँ हामी। अब महाधिवेशन उन्मुख नेकपा एमालेको एमसीसी प्रतिको ताजा धारणा तपाईँ प्रधानमन्त्री रहँदाखेरिको धारणासँग सिमिलर छ कि फरक छ? के गर्नुहुन्छ? एउटा कुरा अहिले त्यस सम्बन्धमा मैले कुनै पहिले नै कसैले कार्ड फालेकै छैन, मैले कार्ड फाल्न हतार गर्नुपर्ने त्यस्तो स्थिति होइन, किनभने म सरकारमा छैन। तर तपाईँका अध्यक्षका प्रत्याशीले आफ्नो घोषणा पत्रमा यो कुरा इङ्गित गरिसक्नु भएको छ अरे। अनि उहाँले के बोल्नुहुन्छ व्यक्तिगत तवरमा उहाँका कुराहरूको त्यो व्यक्तिगत कुरा हो। त्यसमा तर तपाईँकै पार्टीको उपाध्यक्ष हुनुहुन्छ, पार्टी नीति उहाँले बोलिरहनु भएको छैन। थुप्रै ठाउँमा आजकल उहाँले बोलिरहनु भएका कुराहरू पार्टीका नीतिभित्र पर्दैनन्, किनभने उहाँ अनेक थरी कुराहरू बोलिरहनु भएको छ। न पार्टीका निर्णय बोलिरहनु भएको छ, न नीति बोलिरहनु भएको छ। त्यसकारण व्यक्तिगत तवरमा बोलेका कुराहरूको सम्बन्धमा मैले धेरै गइरहनु पर्ने आवश्यकता छैन। अर्को, जब सरकारले पास गर्ने कि फेल गर्ने त सरकारको कुरा हो पहिलो, र अहिलेको सरकार भनेको एमसीसी गर्नेहरूको सरकार हो। एमसीसी सम्झौता गर्ने कांग्रेस र माओवादी केन्द्र, शेरबहादुरजी र प्रचण्ड उहाँहरू नै हो नि त गर्ने। उहाँहरू सरकारमा हुनुहुन्छ, उहाँहरूले भन्नु पर्यो, उहाँहरूले प्रस्ताव ल्याउनु पर्यो, उहाँहरूले कुरा गर्नु पर्यो। उहाँहरू कुरा गर्नुभएको छैन, उहाँहरूले सोध्नु भएको छैन मेरो दृष्टिकोण के छ भनेर। शेरबहादुरजीले त सोध्नु भएको छैन, हामीले सोध्दा नहुने। अब अनि तपाईँले सोधेर भोटिङ हुन्छ र? तपाईँले सोधेर धारणा आएदेखि त भोटिङ गर्न सजिलो होला नि। प्रचण्डजीले त कुरा गर्नुभएको छैन। महाधिवेशनमा प्रतिनिधिहरूले यो विषय उठाउन सक्ने सम्भावनाका आधारमा मैले चाहिँ नि वर्तमान अध्यक्ष केपी ओलीसँग सोधे मात्रै हो। अनि त्यसको रेडिमेड नि पहिलेदेखि हामी धारणा बनाएर बसेका छौँ भनेर पर्खेर बसेका छौँ भन्ने किन गर्नु पर्यो र? हामीसँग जब विषय प्रस्तुत हुन्छ, विषय प्रस्तुत भएका बखत हामी त्यति बेलाको कुराहरूलाई हेरेर त्यसको एन्सर गर्छौँ। अध्यक्षज्यू, आजका लागि यसमै बिट मारौँ। आगामी महाधिवेशनका लागि यहाँलाई र यहाँका पार्टी क्याडरहरू सबैलाई शुभकामना, र अपोजिसनका लिडरका रूपमा पनि तपाईँको रोल नेपाली जनताले नजिकबाट हेरिरहने रहनेछन्। अब यो महाधिवेशन सकिएपछि फेरि ताजा कुराकानी भेटघाट गर्ने नै छौँ। धेरै धेरै धन्यवाद। धन्यवाद।